कृष्ण अधिकारी नेपालजापान.com को यो इन्टरेक्सन प्रोग्राममा यहाँ हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि हामी इन्टरेक्सन प्रोग्राममा आइसकेका छौँ र आज हामीसँग हुनुहुन्छ गैरावासी नेपाली सङ्घ जापानको आसन्न अधिवेशनको सन्दर्भमा केन्द्रीय उपाध्यक्षमा उम्मेदवारी दिनुभएका दोर्ण सिलवाल र सदस्यमा सदस्यता दिनुभएका राजेन्द्र पौडेलसँग कुराकानी गर्न जाँदैछौँ राजन पौडेलसँग कुराकानी गर्न जाँदैछौँ। आउनुहोस् आजका अतिथिलाई हामी हाम्रो यो कार्यक्रममा स्वागत गरौँ। यहाँ दुवैजनालाई स्वागत छ। नमस्ते नमस्ते। दोर्णा सरतिर जानु चाहे, दोर्णा सर आजकल केमा बिजी हुनुहुन्छ? सर्वप्रथम त म तपाईँहरू तपाईँ लगायत यहाँको सम्पूर्ण टिमलाई चाहिँ यस कार्यक्रम मार्फत यस विशेष समय उपलब्ध गराइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। हजुर रायन सर यहाँलाई स्वागत छ। हजुर नमस्ते कृष्णजी, म पनि सर्वप्रथम त तपाईँ यो नेपालजापान.com परिवारलाई अब यो दुई चार शब्द राख्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। हजुर म फेरि दोर्णा सरतिरै फर्किन चाहेँ, आफूले आफूलाई चिनाउनु पर्दा कसरी चिनाउन चाहनुहुन्छ तपाईँ जापानको नेपाली समुदायलाई? म सर्वप्रथम म चाहिँ ध्रुवप्रसाद सिलवाल निगातामा बस्छु। म 2002 सालमा जापान प्रवेश विद्यार्थी भिसामा जापान प्रवेश गरेको हुँ। विद्यार्थी भिसामा जापान प्रवेश गरेपछि आफ्नो अध्ययनलाई पुरा गरी म आफ्नो व्यवसाय मार्फत जापानमा रिकन्डिसन गाडीहरू एक्सपोर्ट बाहिर पठाउने र रेस्टुरेन्ट व्यवसाय गर्दैछु। त्यसको प्लस म ती जापानका गाडीहरूलाई चाहिँ जापानिजहरू मार्फत पनि बेच्ने काम गर्दछु र म अहिले 2002 अहिले 16 वर्षको यस समयमा विभिन्न पेसामा पनि संलग्न छु। एनआरएन जापान सर्वप्रथम भवनजीको पालादेखि नै म त्यस एनआरएन जापानमा विभिन्न क्रियाकलापमा पनि संलग्न छु। निगातामा हुने विभिन्न सांस्कृतिक क्रियाकलापमा पनि एनआरएन मार्फत काम गर्दै आइरहेको छु। त्यति नै मेरो अहिलेलाई परिचय भयो। हजुर राजन सर। हजुर मेरो परिचय दिँदाखेरि म जापान आएको लगभग 18 वर्ष पुग्न लाग्यो, 17 वर्षतिर पुग्यो र अब म लगातार रूपमा बसेको भनेको 12 वर्ष पुग्यो अहिले जापानमा र म यहाँको जापानिज सरकारी संस्थाहरूमा आबद्ध छु र मेरो आफ्नै बिजनेस पनि छ। आइटी भर्खर मात्र सुरु गरेको छ, एक वर्ष जति हुन लाग्यो र इन्डियाबाट इन्डियाको बेङ्गलोरको आइटी एक्सपर्टहरू हामीले हायरिङ गरेर अनि जापानको विभिन्न कम्पनीहरू मित्सुबिसीहरू सोनी होइन हिताची होन्डा यी कम्पनीहरूमा अहिले आइटी एक्सपर्ट गर्ने काम पनि गरेको छ। त्यो मेरो साइड बिजनेस हो, म अहिलेसम्म म जागिर नै छु। जापानको सरकारी तथा गैर सरकारी निकायहरू नै आबद्ध छु भनेर भन्नुभयो होइन, तपाईँले यहाँको चाहिँ नेपाली समुदायले चाहिँ कसरी पाउनुभएको छ? नेपाली राम्रो प्रश्न गर्नुभयो। म अहिलेसम्म कुनै पनि सङ्घ संस्था राजनीति पार्टी कुनैमा पनि म अहिलेसम्म सदस्यता लिएको पनि छैन होइन। म अहिले एनआरएनमा आउनुपर्छ भनेर साथीहरूले तपाईँहरू एउटा अब एजुकेसन लाइनको मान्छेहरू पनि आउनुहोस् भन्नुभएको हुनाले अनि म आउने अहिले पहल गरेको हुँ। म एनआरएनमा पहिलोपटक हो आउन लागेको होइन र अनि भन्न त साथीहरूले तपाईँ किन सदस्यमा अहिले किन केन्द्रीय सदस्यमा बल्ल भनेर भन्नुहुन्छ, तर विधानले बाँध दिएको छ होइन, एकैचोटि भाइटल पोस्ट लिने अवस्था पनि छैन, त्यही भएर केन्द्रीय सदस्यमा रहेकै हुनुपर्छ माथि बस्नको लागि होइन। अनि त्यही भएर ठिकै छ एउटा सोसाइटीमा जाउँ त नेपाली समाजमा जाउँ भनेर अहिले बल्लमा आउन लागेको हो होइन नेपाली समाजलाई। तर मैले नेपाली समाजलाई गहिरो तरिकाले स्टडी गरेको छु जापानमा भएको नेपाली समाजलाई। हजुर त्यो विस्तृत रूपमा हामी एकछिनपछि कुरा गरौँला। म फेरि दोर्णा सरतिर आउन चाहे, तपाईँले चाहिँ कस्तो पाउनुभएको छ? अब निगातामा बस्नुहुन्छ होइन, अब धेरै नेपालीहरू टोकियोमा पनि हुनुहुन्छ, अल साफरो टु ओकिनामा पनि बस्नुहुन्छ, तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ? म आएदेखि नै निगातामै बस्दै आएको छु, त्यही अध्ययन सकी त्यही बिजनेस नै गर्दै आएको छु। तर पनि विभिन्न भ्रमणको सिलसिलामा म जापानको हरेक क्षेत्रमा पुगेको छु। त्यहाँ पुग्दाखेरि नेपालीहरूको समस्याहरू धेरै नै समस्या छन्, यहाँ त समय पनि छोटो छ, त्यसलाई विस्तृत गर्न त सकिने बेला छैन। तर पनि ती समस्याहरू विद्यार्थीको समस्या, कुकको समस्या, विद्यार्थीहरू नेपालबाट साँच्चीकै विद्यार्थी नभएर विभिन्न तरिकाले आएर त्यसमा रिफ्युजी भिसामा पनि गएर विभिन्न समस्याहरू देख्दै आएको छ। ती कुराहरूलाई हामीले कसरी समाधान गर्ने भन्नेतिर चाहिँ यो एनआरएन जापानले अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। हजुर तपाईँले अब यहाँ जापानको नेपाली समाजको समस्याहरू पनि आउनु भयो दुईवटा तिनवटा, अब एक्ज्याक्टली त्यसलाई ब्रिफ गरेर भन्दाखेरि चाहिँ अझ धेरै यहाँका समस्याहरू जो सतहमा नआएका समस्याहरू भित्री रूपमा भएका समस्याहरू के जस्तो लाग्छ? सर्वप्रथम भित्री रूपमा समस्या भन्दा पनि एनआरएन जापानले चाहिँ एनआरएन जापानले नै पहिलासम्म आफ्नो सङ्गठनलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ पहिलो कुरा छ र ती एनआरएन मार्फत
किनकि म अहिले एनआरएनको सन्दर्भ एनआरएन जापानको उम्मेदवार भएको सन्दर्भमा ती एनआरएन जापानले चाहिँ कसरी चाहिँ ती आफ्नो समस्याहरूलाई चाहिँ के अरे नेपालीको समस्याहरूलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरालाई पहिला आवाज उठाउँदैछु र ती भित्री समस्यामा चाहिँ अहिले चाहिँ तपाईँले यो कसरी भित्री समस्या भन्नाले के भन्न खोज्नुभयो? सतहमा आएका कुराहरू हुन्छन् जस्तो मान्छेहरूले अहिले सुसाइडहरू गरिरहेको छन् जस्तो स्टुडेन्टहरू आउने रेफ्युजीतिर जानेहरू छन् त्यो बाहेक अरू पनि के कारणले मान्छेहरू त्यो स्टेजसम्म पुग्छन् भनेको हामी इन्टरनली रूपमा यहाँको प्रब्लम के हो भन्ने कुरा फाइन्ड आउट गर्नलाई तपाईँले चाहिँ के गर्नुहुन्छ कसरी गर्नुहुन्छ भन्ने तपाईँको प्लानहरू के छ? पहिला सुरुमा म चाहिँ एनआरएन जापान मार्फत चाहिँ मेरो यहाँ आउने हरेक समस्याहरूलाई चाहिँ विस्तृत अध्ययन गरी ती समस्याहरूलाई चाहिँ कसरी समाधान गर्ने भन्नेतिर आफ्नो टिम मार्फत चाहिँ छलफल गरेर त्यो टिम मार्फत छलफल गरेर त्यसलाई समाधान बनाउने कोसिस गर्दछु। ठिक छ, तपाईँ यहाँका सामाजिक सङ्घ संस्थाहरूदेखि लिएर सबै सामाजिक क्रियाकलापहरूमा पनि आबद्ध भएको कुरा जनाउनु भयो। रायन सरतिर आउन चाहेँ, रायन सर चाहिँ अझ स्टडी पनि गरिरहेको छु मैले यहाँको नेपालीहरूको बारेमा भन्नुभयो होइन, एक्ज्याक्टली चाहिँ तपाईँले आर्टिकल पनि लेख्नुभयो यहाँको अपराधको बारेमा, अपराधहरूदेखि लिएर अरू अरू के छन् नेपालीको बारेमा? अपराधमा अहिले नेपालीहरू धेरै नै संलग्न छन् होइन, अब विविध किसिमको अपराधहरू छन्। अब अपराध भन्दा जस्तै अब कुनै पनि कुराहरू नेपालमा अपराधै भनेर नमानीहरू हुने कुराहरू जापानमा अपराध हुन्छन् होइन, अब जे गरे पनि अपराध भनौँ न, नेपालमा एकदम यो पनि यस्तो पनि अपराध हुन्छ र भन्ने कुराहरू ती अपराध हुन् के क्राइम हो त्यो पनि नेपाली समाजमा ती ब्यारियर बनेर बनेका छन्। तर यो भनेको किन कसरी हुन्छ भन्दा अन्जानमा हुन्छ, जनचेतना नभएर हुन्छ होइन, त्यो जनचेतना दिने खालको हामी एउटा प्रोग्राम ल्याउँछौँ सबभन्दा पहिला। यदि म एनआरएनमा आएँ भने मेरो पहिलो टार्गेट भनेको जापानमा भएका नेपालीहरूको हरेक समस्याहरू समाधान गर्नु। यहाँ धेरै नेपालीहरू ठगिएका छन्, हेर्नुहोस् नेपालीले नेपालीलाई नै ठगिरहेको छ। पहिलो कुरा त्यो समाधान गर्न चाहन्छौँ हामी। मैले अस्ति पनि भनेको छु मेरो लेखमा होइन, हामी एउटा हटलाइन बनाउँछौँ। मैले यो कुरा अब आगामी अध्यक्षजीहरूसँग पनि यहाँ मैले कुरा गरिसकेको छु होइन, हामी यो तरिकाले जाउँ भन्ने कुराले अब कुनै पनि नेपालीले दुःख पाउँदैन। एनआरएन भनेको किन भन्दा नेपालीहरूको समस्या समाधान गर्नको लागि हो पहिलो कुरा, र अर्को कुरा भनेको जापानमा भएका टेक्नोलोजीहरू र लगानीहरू नेपालमा लगाएर नेपालको विकास गर्न र जनस्तरको भनौँ न एउटा आर्थिक स्रोतहरू वृद्धि गर्नको लागि लाने हो। त्यो कुरामा म दुइटै कुरामा म सक्षम छु भन्ने लाग्छ मलाई है। नेपालीको समस्या समाधान गर्ने कुरा नि म हरेक एङ्गलबाट म लाग्छु है, र अर्को कुरा जापानमा भएका प्रविधिहरू जस्तै म अहिले एकजनाले मात्रै लगिरहेको छु, अहिले पनि मेरो अन्डरमा धेरै प्रोजेक्टहरू नेपालमा लागु छन् होइन, तर मैले एकजनाले लगाएको देखिँदैन, यहाँबाट भनौँ न समाजबाट लग्यो भने त्यो देखिन्छ, त्यसको लागि मात्रै म आएको होइन, र म समाज सेवा गर्न आएको, म यहाँ कुनै कुर्सी पदको लोभले आएको पनि होइन होइन। त्यसकारणले तपाईँलाई भोट दिने आधारहरू अस्ति जस्तै हेर्नुहोस् एकजना दलालले नेपाली दलालले 12-15 लाख रुपियाँ पैसा खाएर एउटा कुक ल्याएको हुन्छ, उसलाई बिचरा काम दिँदैन, दिइहाल्यो भने पनि तपाईँको तपाईँलाई पनि सायद थाहै होला हदै भएदेखि 12-15 लाखतिर आएको चाहिँ यहाँ तलब पाउँछ 7 मान 8 मान होइन, अनि उसले आफ्नो ऋण कसरी तिर्छ होइन। त्यस्ता कुराहरू भएको हुनाले ती कुराहरू नठगिउन् नेपालीहरू भन्ने कुराहरू मैले अब त्यो होइन र जस्तै समस्याहरू उनीहरूको समस्या नहोस् केही कुरा पनि उनीहरू कोही मान्छेलाई कसैले यहाँ ठगेको छ ल्याएको छ दुःख दिएको छ न गाँसको न बाँसको भर छ होइन, उएन पार्कमा सुतिरहेछन् अहिले हाम्रा कतिपय नेपाली कु दाजुभाइहरू होइन, त्यो किन भनेको एकदम कन्ट्र्याक्ट एउटा हुन्छ काम एउटा हुन्छ होइन, त्यो सारा समस्यालाई समाधान गर्ने अवस्था छ त अहिले जापानमा किन छैन? छ, हामी कारवाही अगाडि बढाउन सक्छौँ। जस्तै कारवाही भनेर म पुलिस हो ल्याएर थुन्छु भन्न खोजेँ होइन होइन, एनआरएनले गर्ने के त नेपाली जनताको हितको लागि काम गर्ने होइन भने यो एनआरएन के कुर्सी माडामाड गरेर लुचाचुडी गरेर बसेर त्यो प्रोग्राम गरेर एउटा माला र खाता लाउनु पर्ने एनआरएन हो र एनआरएनको आन्दोलनलाई तपाईँले सार्थक बनाउन प्रयास गर्नुहुन्छ। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि। मलाई किन भोट दिने भन्दा पनि भोट एनआरएन जापानको हरेक क्रियाकलापलाई जापानदेखिबाट लगानी नेपालमा भित्राउने कुरालाई सबै यी कुराहरूलाई मैले अगाडि बढाउन सक्छु भन्ने मेरो मान्यता अनुसार नै म एनआरएन उपाध्यक्ष पदमा लडेको हो। त्यस कारणले मलाई भोट तपाईँहरूले दिनुहोस् भन्नको लागि यहाँ सब समस्या महानुभावहरूलाई आग्रह गर्न चाहन्छु। भोट अब
आज जो अधिवेशन हुँदैछ अब केही समयमा सुरु हुँदैछ जापानको टोकियोमा, त्यस पछाडि तपाईँहरू अब आफ्नो यो निर्वाचन प्रक्रिया वा के हुन्छ वा सर्वसम्मति के गर्दै हुनुहुन्छ त्यसमा चाहिँ जानुहुन्छ, यदि निर्वाचनमा जानुभयो भने जित्नुभयो भने तपाईँले चाहिँ के चाहिँ गर्नुहुन्छ? मेरो तिनवटा एजेन्डाहरू छन्। एउटा, यहाँ बसेका 70,000 बढी नेपालीहरूलाई म यहाँ नारायण हुँ भन्ने, सदस्य हुँ भन्ने कुरालाई चाहिँ झकझकाउने। अर्को, हरेक क्षेत्रको, हरेक क्षेत्रमा एनआरएनको 13 क्षेत्र छ, ती क्षेत्रहरूलाई संयोजनको आधारमा सहमति गर्दै हरेक क्षेत्रको समस्याहरूलाई अगाडि बढाउने। ती समस्याहरूलाई चाहिँ केन्द्रमा चाहिँ कसरी संयोजन गर्ने भन्ने कुरालाई अगाडि बढाउने। अर्को, हरेक क्षेत्रहरू चाहिँ अलग अलग फुटेर होइन जुटेर एकीकृत रूपमा अगाडि बढाएर ती क्षेत्रको समस्याहरूलाई चाहिँ हामीले चाहिँ एनआरएन केन्द्र मार्फत एनआरएन मार्फत ती कुराहरूलाई चाहिँ समाधान गर्ने। अर्को, यहाँ बसेको हरेक आर्थिक गतिविधिहरूलाई लगानी मैत्री लगानीहरूलाई चाहिँ प्रमोट बाई एनआरएन जापान भनेर नेपालमा लगानी भित्राउनको लागि व्यापक रूपमा कोसिस गर्ने, ती कुराहरू चाहिँ मेरो एजेन्डाभित्र पर्दछन्। हजुर, मैले अहिले पनि मेरो लगभग जनाइसकेँ होइन, मेरो एजेन्डा भनेको कुनै पनि जापानमा आएको कुनै पनि नेपालीले दुःख नपाओस् है। यसको लागि सबभन्दा पहिला नेपालबाट जब जापानिज एम्बेसीमा गएर भिसा लिन्छ नि, उसको लागि जापान सम्बन्धी एउटा ओरिएन्टेसन क्लास, हामी यो नेपाल गभर्मेन्ट र जापान गभर्मेन्ट थ्रु नै चलाउँछौँ होइन। जापान भनेको धेरैलाई अहिले वाट इज जापान भन्ने नै थाहा छैन क्या। उनीहरूको इमेज भनेको जापान छिरेपछि महिनाको 2,00,000 कमाएर नेपाल पठाउन सकिन्छ, चाहे स्टुडेन्ट आओस्। मै पनि त्यही अवस्था थिएँ, म पनि स्टुडेन्ट भिसामा आएको हो, म डाइरेक्ट मास्टर्स डिग्री गर्न आएको होइन। तर मलाई पनि के थियो भने, म पढ्न के, मलाई मास्टर्स डिग्री नेपालमा टियु छैन र, इन्डिया गए अझ सस्तो हुन्छ जापान आउनुभन्दा होइन, बङ्गलादेश गए अझ सस्तो हुन्छ, किन जापान आउनु पऱ्यो, पैसा कमाउन आएको म है एज अ फ्रेङ्क भन्दाखेरि, सबैको उद्देश्य जापानमा आउने भनेको पैसै कमाउनु है। अब कतिपय अब साथीहरू हुनुहुन्छ स्कलरसिपमा पढेर गएर नेपाल विकास गरौँ भन्ने साथीहरू पनि हुनुहुन्छ होइन, कतिपय आएर आउँदा आउँदै यहीँ नै हराएको साथीहरू पनि हुनुहुन्छ, विभिन्न लक्ष्य छ। तर हाम्रो नेपालीको 90% नेपालीको उद्देश्य भनेको जापान बसेर पैसा कमाउनु हो है, त्यो एकदम देशको लागि पनि राम्रो पक्ष हो, देशमा जापानको बजेट देशमा जान्छ होइन। तर एकदम जापानको बारेमा मिसअन्डरस्ट्यान्डिङ छ क्या अहिले होइन, अब जापान भन्ने के हो र जापानमा के छ समस्या भन्ने कुरै थाहा छैन। त्यही भएर जापानमै बसेको लामो समय बसेको जापानलाई राम्रोसँग चिनेको बुझेको मान्छे हुनसक्छ भने अब जाइकाबाटै, अब कति जापानिजहरू नेपालमा गएर बसेका छन् उनीहरू नेपाली भाषा हामीभन्दा राम्रो बोल्ने जापानिज यहाँ धेरै छन्, उनीहरूलाई नै एउटा ओरिएन्टेसन इन्चार्ज बनाएर नेपालमा राख्न सकिन्छ होइन। अनि उनीहरूले जापानको बारे एकदम फ्याक्ट तथ्यहरू, कुनै पनि दलालले दिएको झुटा आश्वासन होइन कि, फ्याक्ट तथ्यहरू उनीहरूले उहाँ भन्न सक भनेर उनीहरूले पहिला नै नेपाल जापान आउनुभन्दा पहिला नै जापान सम्बन्धी फुल इन्फर्मेसन पाएर आओस् होइन। र यहाँ आएर त्यो जानेर गर्ने गल्ती त छँदैछन्, नजानेर हुने गल्तीहरू पनि, नजानेर भएका गल्तीहरू, नजानेर फँसिएका नेपालीहरू यहाँ धेरै छन् हेर्नुहोस् होइन। जापानको नियम कानुन यहाँको कल्चर नबुझ्दाखेरि धेरै नेपालीहरूले अहिले दुःख पाइरहेको छ, त्यो एउटा धेरै नै समस्याहरू त्योबाट हट्छ होइन। अनि अर्को कुरा आएर यहाँ जानी जानी गल्ती गर्नेहरू, जानी जानी अपराध गर्नेहरू छन् नि जो है, उनीहरूलाई पनि एउटा भनौँ न चेतना दिने खालको प्रोग्रामहरू हामीले ल्याइन्छ, एनआरएन थ्रु नै ल्याइन्छ है। त्यो मेरो पहिलो एजेन्डा हो, नेपालीको समस्या समाधान गर्नु। र अर्को कुरा आयो, अहिले पहिले पनि मैले भनिसकेँ, जापानिज प्रविधिहरू, जापानिजहरू यहाँ जापानका ठुल्ठुला विद्यमान होइन एकदम के भन्छ अर्गनाइजेसनहरू होइन संस्थाहरू कम्पनीहरू नेपालमा लगानी गर्न एकदम आतुर छन्। तर के छ भने, नेपालमा त्यो लगानी गर्न पाउने प्रावधान र अप्ठ्याराहरू धेरै छन् कि, त्यो नेपाल सरकारको पार्ट हो, त्यसलाई जिटोजी सल्भ गर्नुपर्छ, त्यसको लागि मिडिएटर हुन सक्छ, मिडिएटर भएर त्यसलाई सल्भ गर्न सक्छ। हजुर ठिक छ, आजको सन्दर्भमा हामी अधिवेशनको सम्मुखमा छौँ, त्यसको लागि चाहिँ तपाईँलाई जो जनताहरूले भोट दिँदै हुनुहुन्छ अथवा उहाँहरूले चाहिँ कस्तो मान्छे जिताउने भनेर, त्यो त सबै उहाँहरूको हातमा हो होइन। उहाँहरूले मलाई भोट दिनुहुन्छ, ल राजनले केही गर्छ भन्ने लाग्छ, उहाँहरूलाई विश्वास छ भने मलाई भोट दिएर जिताउनुहुन्छ, होइन भने अहिलेसम्म होइन जुन परम्परा छ नि त्यही खाता उडाएर पठाउनुहुन्छ र सुतेकै अवस्था हुनेछ। अन्त सुदनजीको पालामा धेरै नै राम्रो गर्नुभयो एनआरएनलाई होइन, अब गर्न त सबैजनाले गर्दै आउनु भएको छ अहिलेसम्म होइन, राजन दाईको पालादेखि त लिएर सुदनजीको पालासम्म। तर पनि अब कतिपय कुराहरू नपुग हो कि भने जस्तो पनि लाग्छ होइन,
ती कुराहरूमा म नपुग्र नपुग भएको अपुरो भएको कुराहरूलाई मैले ल्याउनेछु कि सुदनजीले अस्ति पनि भन्दै हुनुहुन्थ्यो मैले गर्दा गर्दै मैले सके जति गरेँ नपुगहरू गल्तीहरू गर्दा गर्दै मान्छेबाट गल्ती हुन्छ केही भएको छ भने माफमा भनेर भन्दै हुनुहुन्थ्यो तर उहाँले जति एनआरएनलाई अगाडि बढाउनु भयो नि त्यो एकदमै राम्रो काम हो है र यसमा अझै पनि नपुग कुराहरू केही छन् त्यसमा एकजनाले मात्रै अथवा एउटा टिमले मात्रै भ्याउँदैन विभिन्न सर्कलबाट विभिन्न सेक्टरबाट विभिन्न आइडियाहरू भएको मान्छेहरू आएर त्यो एउटा समूहमा होइन अब कार्यक्रमहरू गरेर यो यस्तो हुनसक्छ भनेर सबैको विचार राखेर अनि एउटा कन्क्लुजन निकालेर अगाडि बढ्नु समय परिस्थिति अनुसार त्यो समय अनुसार अगाडि बढ्छ। दोनो सर अन्त्यमा केही भन्न चाहनुहुन्छ? हामी कार्यक्रमको एकदम अन्त्यमा आइपुगेका छौँ। म ध्रुव प्रसाद सिलवाल तपाईँहरूमा यस यस कार्यक्रम सम्पूर्ण हेरिरहनु भएको महानुभावहरूमा म के भन्न चाहन्छु भने म सबैको साझा उम्मेदवार भएर तपाईँहरूमा तपाईँहरूको हरेक समस्या हरेक समस्याहरूलाई चाहिँ म समाधान गर्नेतिर जान्छु र म अब आज सकिँदै गरेको यो सुदनजीको कार्यकाललाई पनि विशेष धन्यवाद दिन चाहन्छु किनकि यस कार्यकालमा विभिन्न राम्रा कामहरू भएका छन्। यही कार्यकाल यही राम्रा काम कार्यक्रमलाई अझ मैले अझ मेरो पालामा यदि मैले तपाईँहरूमा भोट पाएर जितेँ भने अझ म धेरै राम्रो काम गर्नेछु भन्ने कुरामा म जान्न चाहन्छु। हस् त धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ? त्यही नै हो अब यदि तपाईँहरूलाई अब म यो एनआरएनमा आउँदा बल्ल 17 वर्षपछि यो समाजमा देखिन लागेको छु होइन 17 वर्ष जापानलाई स्टडी गरिसकेँ नेपाललाई स्टडी गरिसकेँ विभिन्न कार्यक्रमहरू लगाएँ नेपालमा यदि तपाईँहरूलाई होइन अब राजन आउँदाखेरि एनआरएनको लागि हामी नेपालीको लागि केही हुनसक्छ भन्ने लाग्छ भने मलाई भोट दिएर जिताउनुहोस् म आउँछु गरेर पनि देखाउँछु यदि गरिनँ भने यस्तै भोलि लो मैले इभन लो म आएँ होइन भोलि 2 वर्षपछि जाने बेला नि यसरी नै इन्टरभ्यू दिएर गएको हुन्छु र मैले रिपोर्टिङ गर्छु के काम गरिस् नेपालको लागि र जापानमा भएको नेपाली समाजको लागि के गरिस् भन्ने कुरा यो च्यालेन्जिङ हो। आज पनि नेपाल जापान .com को लाइभ दिइरहेको छु यहाँबाट 2 वर्ष कार्यकाल सिद्धिने बेला नि लाइभ दिएर आफ्नो उन्नति प्रगति विवरण दिएर जानेछु यो मेरो तपाईँहरूलाई बाचा र अब कसम हो। यहाँलाई अग्रिम शुभकामना आइदिनु भयो धन्यवाद। धन्यवाद नमस्ते।